पैसाको मनोविज्ञान, द साइकोलोजी अफ मनी, मोर्गन हसल। यो दुनियाँको सत्य र तथ्य हो। धेरै मान्छेहरू धेरै पैसा हुँदा पनि निराशापूर्ण जीवन बिताइरहेका हुन्छन् र निकै कम मान्छे कम पैसामा पनि निकै सन्तुष्टि र निकै बढी प्रगतिजनक जीवन जिएका छन् र रातारात खरबपति बन्न सफल छन्। समयमै होसियार बन्नुहोस्। आज गरेको हरेक निर्णयले भविष्यमा असर पार्दछ। यदि आज गलत निर्णय गरियो भने भविष्यमा कंगाल बन्न कसैले पनि रोक्न सक्दैन। सावधान र होसियार भएर समयमै पैसाको मनोविज्ञान र पैसाको रहस्यलाई बुझ्नु पर्दछ। आज यस किताब मोर्गन हसलले लेखिएको किताब जुन आज हामीले द साइकोलोजी अफ मनी, पैसाको मनोविज्ञानलाई स्पष्टसँग बुझाउँदैछौँ र यो पैसाको मनोविज्ञानलाई बुझेर आफ्नो जीवनमा प्रशस्त लाभ उठाउनुहोस्। छिटै पैसाको मनोविज्ञानलाई बुझौँ र धेरैभन्दा धेरै पैसा घरभित्र भित्र्याउँ। यो किताबले अर्थतन्त्रलाई महत्त्व दिन्छ। धेरै किताबहरू हाम्रो आम्दानीलाई बढाएर जीवनलाई कसरी सुन्दर र समृद्धि बनाउने भनेर लेखिएका पाइन्छन्। तर यो किताबले स्टक बजारले कसरी काम गर्छ, स्टकलाई कसरी बेच्ने, कसरी पोर्टफोलियो बनाउने, व्यक्ति र पैसाको बीचमा समझदारी र सम्बन्ध कसरी आधार गर्ने, किन मान्छे ज्यादाभन्दा ज्यादा ऋणमा हुन्छन् र ब्याजमा डुबेर आफ्नो विषयमा भन्दा धेरै सोच्नमा लाग्दछन्। अब ब्याजको विषयमा सोच्नु कुनै पनि जरुरी छैन। तपाईलाई विश्वास र लाभको इतिहास, असुरक्षा र अवसरहरूको र नयाँ आशाको विषयमा अध्ययन गर्नु जरुरी छ। तपाईहरूलाई विश्वासको लाभको इतिहास र असुरक्षा अवसरहरू, नयाँ आशाको विषयमा अध्ययन गर्नु जरुरी छ। धेरै पैसा हुनु, फुर्तिलो र सुन्दर राम्रो हुनुसँग कुनै लेनदेन छैन। नराम्रो अनुहार भएका मान्छेहरू पनि धनी र राम्रो अनुहार भएका व्यक्तिहरू पनि गरिब बन्न सक्दछन्। धनी बन्नु भनेको एउटा छुट्टै कला हो। यो मुख्य कुरा हो कि तपाईँ कसरी व्यवहार गर्नुहुन्छ। मात्र राम्रो कुराहरूमा लगानी लगाउनुहोस्। तपाईँ पक्कै पनि धनी तुरुन्तै बन्नुहुनेछ र सफल पक्कै पनि बन्नुहुनेछ। तपाईँ जतिसुकै बुद्धिमान, समझदार, भित्री जानकारी भएको व्यक्ति किन नहोस्, तर यदि गलत व्यवहार गर्नुहुन्छ भने र यदि तपाईँको गलत स्वभाव छ भने तपाईँलाई कसैले बचाउन सक्दैन। यो किताबले नितान्त मानिसको व्यक्तिगत निजी व्यवहार र पैसाप्रतिको व्यवहार जनाउँदछ। व्यक्तिका केही राम्रा व्यवहारहरूले मात्र राम्रा नतिजा दिन्छन् र अर्को व्यवहारले असफलता र असक्षम बनाइदिन्छन्। यसमा केवल पैसासँग हाम्रो सम्बन्ध, व्यक्तिगत व्यवहार र धारणा, कस्तो सोचका साथ अगाडि बढ्दैछौँ, केवल पैसासँग सम्बन्धी मनोविज्ञानहरू र तथ्यहरूलाई यस किताबमा देखाइएको छ। कुनै ज्ञानहरू हाम्रा कुनै व्यवहारिक छन् र हामीलाई सचेत बनाइरहेका छन् र अरू ज्ञान हामीहरूलाई लाभकारी बानी बनाउन प्रोत्साहित गर्दछन्। यो किताबको ज्ञान र शिक्षा केवल धनी व्यक्तिहरूका लागि होइन। यो जोसुकैले पनि जीवनमा अपनाउन सक्छ र धेरैभन्दा धेरै शिक्षित र धेरै डिग्रीहरू सङ्कलन गर्ने व्यक्तिका लागि पनि होइन। यो नितान्त पैसाप्रतिको हाम्रो स्वभाव र व्यवहार देखाउनका लागि हो। लेखक केवल पैसा कमाउन अनुशासनमा जोड दिन्छन्। पर्खाइ, फोड्ने, तोड्ने, टुटाउने होइन, जोड्ने र सम्हाल्ने व्यवहार चाहिन्छ। पैसालाई त्यसैले आकर्षण गर्छ जसले स्वभाव परिवर्तन गर्दछ। धेरै आधारभूत र महत्त्वपूर्ण ज्ञानहरू। कोही पनि यहाँ पागल छैन। यहाँ हरेक मान्छे नितान्त फरक छन्। फरक व्यवहार गर्दछन्, फरक किसिमका सोच राख्दछन्, फरक विचारधारबाट हिँड्दछन्। यो विश्वलाई हेर्ने फरक फरक मत रहेको देखिन्छ। पैसासँग हाम्रो व्यक्तिगत व्यवहार हुन्छ। विश्वसँग भएका घटनाक्रमसँग यसको 0.000000001% सम्भावना मात्रै रहेको छ। तर 80% तपाईँले कसरी सोच्नुहुन्छ र पैसाले कसरी काम गर्छ, केवल नितान्त पैसाले कसरी काम गर्छ भन्नेमा निर्भर छ। कुनै पनि व्यक्ति, वस्तु, तागतले अनिश्चित कुराको डरलाई रोक्नै सक्दैन। हामी हजारौँ किताब पढौँ, मान्छेहरू भेटौँ, सोचौँ र दुनियाँमा कसरी काम गर्दछ, तर यसलाई एउटा कपालको रौँ जति पनि अनुभव गरेका छैनौँ। चाहे हामी हजार ठाउँमा डुलौँ,
दुनियाँका जोसुकै सफल मान्छेहरूलाई भेटौँ, सोचौँ, तर हामीले पैसाले कसरी काम गर्दछ एक कपालको रौँ जति पनि अनुभव गरेका छैनौँ। यो धनी व्यक्तिहरूका लागि आश्चर्यजनक कुरा हो। यसलाई पैसा आउने नयाँ बाटो मानेर नाम दिन सकिन्छ। यो थाहा पाउन गाह्रो भयो कि उनीहरू किन यस्तो गर्दैछन्। बिल गेट्सले पढेको लेक साइड हाई स्कुलमा, जहाँ 1968मा कम्प्युटर हुन्थ्यो, त्यति बेला $3000 को कम्प्युटर नकिनेको भए यसको सम्भावना कम थियो कि बिल गेट्सलाई त्यही काममा सफलता मिल्थ्यो भनेर। बिल गेट्सलाई दुईवटा कुरामा मानिन्छ। यदि आज लेक साइड हाई स्कुल हुँदैनथ्यो भने माइक्रोसफ्ट हुँदैनथ्यो। लेक साइडमा 3 धेरै राम्रा विद्यार्थीहरू थिए, बिल गेट्स, पल हेलेन र केन्ट्रावनलाई सफलता मिल्न निश्चित नै थियो, तर कलेज सकिनुभन्दा अघि नै उनको दुर्घटनामा मृत्यु हुन्छ। यो एउटा खराब भाग्य भन्न सकिन्छ। भाग्य र जोखिम उठाउनु भनेको एउटा यस्तो जोखिम हो जसले हरेक मानिसको जीवनमा प्रभाव परेको देखिन्छ। यी दुई यस्ता पाटा हुन् हाम्रो मेहनतको आधारमा मिल्दछ। दुनियाँमा जति जोखिमता छ त्यति नै चुनौती र सम्भावनाहरू पनि छन्। घटनाहरू जसमा हाम्रो बस चल्दैन त्यसमा पनि हाम्रो जीवन प्रत्यक्ष या अप्रत्यक्ष रूपमा प्रभाव पार्दछन् र हामीहरूलाई कहिल्यै पनि पुग्दैन। एउटा यस्तो कहानी छ, कट र जोसेफले यी दुई नै एउटा पार्टीमा अर्थात् जेट बिलियनियरको पार्टीमा समावेश हुन्छन्। कटले भन्नुभयो, यो बिलियनियर एक दिनमा कति पैसा कमाउँछन् जति हेलेन आजसम्म आफ्नो प्रख्यात नोबेलबाट पनि कमाउन सकेका छैनन्। हेलरले भने, हो, तर मसँग एउटा यस्तो कुरा छ जुन उसँग छैन, त्यो हो पुग्यो अर्थात् इनहफ भयो। यसले आफूलाई खतरामा पार्नु जरुरी नै छैन। सबैभन्दा महत्त्वपूर्ण गल्ती हाम्रो गोल पोस्टमा बल नफाल्नु र आफूलाई अरूसँग तुलना गर्नु नै सबैभन्दा ठुलो गल्ती हो। किनभने कोही पनि मानिस कोही जस्तो छैन। कसैले कसैसँग तुलना गर्नु जरुरी नै छैन। मसँग जे क्षमता छ त्यो अर्को मान्छेसँग छैन र अर्को मान्छेसँग जुन क्षमता छ त्यो मसँग छैन। र तुलना गर्नु भनेको मूर्खता गर्नु हो। धनी बन्नु, धेरै पैसा कमाउनु अर्थतन्त्रको लागि राम्रो हो, तर सामाजिक रूपमा त्यो कहिल्यै पुरा हुँदैन। भर्याङ चढ्दा कहीँ न कहीँ कोही न कोही आफूभन्दा माथि पुगेको मान्छे भेटिन्छ नै। पुग्यो भयो भन्नुको अर्थ तपाईँलाई कतिले पुग्छ, कहिले पुग्छ, जसका लागि भविष्यमा पछुताउन नपरोस्। कति कुराहरू खतरामा मोल्नु जरुरी देखिँदैन, चाहे ती कुराहरूमा जतिसुकै फाइदा किन नहोस्। जस्तै इज्जत, स्वतन्त्रता, खुल्लापन, परिवार, साथीहरू, खुसी जित्नुको एउटै रहस्य छ, त्यो हो खेलमा समावेश नहुनु। वारेन बफेटको पैसाको पछाडि एउटा सामान्य सत्य छ कि उनी एउटा राम्रो लगानीकर्ता मात्र होइनन्, लगातार 50 वर्षसम्म लगातार लगानी गर्दै आइरहेका छन्। अर्थात् निरन्तरता पनि सफलताको एउटा मूल सूत्र हो। यस आर्थिक सफलतालाई एउटा आर्थिक परिवेशमा बाँध्न सकिन्छ जसलाई सुरुका दिनहरूमा नै बनाएका थिए। लामो समयसम्म तपाईँ निरन्तरता दिनुपर्दछ। लगानी लगाउनु उहाँको मुख्य कला हो, तर उहाँको गोप्य कुरा समय हो। राम्रो लगानीले सधैँभरि प्राप्तिको अपेक्षा गर्दैन। त्यो प्राप्ति हो जो तपाईँसँग टाँसिएर काम गर्न सक्दछ। अर्थात् लामो समयसम्म एउटै प्रक्रिया दोहोरिरहन्छ। यसमा केवल जादुमय हिसाबले काम गर्दछ हो। निरन्तरता नै धैर्यता हो र सबैभन्दा ठुलो प्राप्ति हो। धनी हुनु र धनी भइरहनु, पैसा पाउनु र पैसा बनाउन सक्नु जस्तै दुईवटा फरक धार हुन्। यसका लागि फरक सिद्धान्त र फरक योजना चाहिन्छ। पैसा पाउन जोखिम उठाउनु पर्दछ। सकारात्मक भइरहने, आफूलाई त्यसमा विलिन गराउने, डुबाउनु पर्दछ। पैसा बनाउनको लागि ठिक त्यसको एउटा यस्तो विनम्रता चाहिन्छ जसले कमायो त्यो छिटै आफ्नो हातबाट घुम्दछ। माइकल एक अर्थतन्त्रका सफल व्यक्ति हुन्। हामी यो सोच्दछौँ कि आउने समय भोलि जस्तो हुँदैन। हामीलाई आजसम्म के मिल्यो त्यसमा आराम गर्न सक्दैनौँ।
हामी आत्मसन्तुष्ट हुन सक्दैनौँ। हामी यो भन्न सक्दैनौँ कि बितेको समयमा या बितेका सफलताहरूले गर्दा आउने दिनमा पनि सफलता पक्कै पनि मिल्दछ। एउटा बाँच्न सक्ने दिमाग, अस्तित्वमा रहिरहने दिमागको लागि पनि 3 तत्त्वको जरुरत छ। पैसालाई जोगाइराख्ने लक्ष्य बनाउने, यदि मजबुत बनाऊ, यति मजबुत बनाऊ कि बजारको उतार चढावमा हाम्रो स्थिति नबिग्रोस्। खेलमा लामो समयसम्म आफूलाई टिक्न सकियोस्, ताकि हरेक किसिमको समस्याबाट आफूलाई निरन्तर रूपमा जादुमय अवस्थामा राख्न सकियोस्। योजना बनाउँदा कुनै योजना हामीले सोचे जसरी जाँदैन। हरेक योजनामा गल्तीहरूका लागि ठाउँ हुन्छन्। जति योजना सफल बनाउन मुख्य तत्त्वको आवश्यकता पर्दछ, त्यति नै कमजोर योजना पनि हुन्छ। आउने समयलाई लिएर आशावादी बन्ने, सफलतामा आउने बाधालाई लिएर पनि सचेत बन्ने। पुच्छर तिमीले जित्छौ, अर्थात् अन्तिममा तिमीले जित्छौ। आर्ट अर्थात् कला सङ्कलक हेन्सको कथा यस्तो खालको रहेको छ। उहाँले पिकासो, बर्कस र धेरैभन्दा धेरै कलाकारहरूको आर्ट जम्मा गरेर ती व्यक्तिहरूमा लगानी लगाउनु भयो र धेरैभन्दा धेरै कला अर्थात् आर्ट जम्मा गरेको देखेर सबै व्यक्तिहरू छक्क पर्थे। सच्चाइ यो थियो कि उनले यति धेरै आर्ट जम्मा गरे कि कुल सङ्ख्याको केही हिस्सा मात्र महत्त्वपूर्ण थियो। हामी 1000 बार गलत हुन सक्छौँ, फेरि पनि उनी सही निस्किन्थे। कुनै पनि चित्त विशाल, नाफादायी या व्याख्या होस्, यो कथा अर्थात् अन्तिममा नै सुनाउनको लागि नतिजा हो। हजारौँ या लाखौँमा एक कार्यक्रम जस्तै अर्थतन्त्रमा 100 लगानी लगाउँदा 80% हामी विफल हुन्छौँ र मात्रै 1-2% मात्र राम्रो परिणाम आउँछ। यो एक आधारभूत नियम हो। यदि स्टक बजारमा सफलता र असफलताको विचार गर्यो भने धेरैजसो सार्वजनिक कम्पनीहरू विफल हुन्छन्। कुनै न कुनै राम्रो या कुनै न कुनै धेरै राम्रा हुन्छन्। जब तपाईले स्वीकार गर्नुहुन्छ धेरै कुराहरू आफै राम्रो हुन्छ, बिग्रिन्छ र यो पनि सामान्य कुरा नै हो। पैसा त्यो हो जुन हामी देख्न सक्दैनौँ। पैसा यस्तो चिज हो जसलाई आजसम्म कुनै वस्तुमा परिणत गरिएको छैन। जब व्यक्ति भन्दछन् अरबपति बन्न चाहन्छु, त्यसको अर्थ हो अरब रुपैयाँ खर्च गर्न चाहन्छन्। 1 अरब खर्च गर्नु भनेको अरबपति बन्नुको ठिक उल्टो कुरा हो। यहाँ 2टा कन्सेप्ट छ, वेल्दी एन्ड रिच, जसको अर्थ यति मात्रै फरक छ। व्यक्ति जो रिच अर्थात् धनी छन्, उनीहरू ठुलो घरमा बस्दछन्, कार चलाउँदछन् र धनी छन्। धनी बन्नुको अर्थ धेरै कमाउने व्यक्ति होइनन्। उनीहरू वस्तु देखाउँदछन् र आफूलाई धनी हुँ भनेर सो गर्दछन्, अर्थात् देखाउँदछन्, प्रदर्शन गर्दछन्। वेल्थ लुकेर बसेको हुन्छ। वेल्थ त्यो कमाइ हो जसलाई सङ्कलन गरिन्छ, न कि खर्च गरिन्छ। वेल्थ भनेको वृद्धि हुनु हो। वेल्थको मतलब हो किन्न सक्ने क्षमता हुनु, जसको हामीलाई जरुरत छ। पैसा बचत एउटा निश्चित आम्दानीमा पुगेपछि प्रत्येक व्यक्तिहरू 3टा काम गर्दछन्। 1 नम्बर बचत गर्दछन्, 2 नम्बर कहिल्यै सोच्दैनन् केवल पैसा, र 2 नम्बरका व्यक्तिहरूले कहिल्यै सोच्दैनन् कि पैसा बचाउन सकिन्छ, र 3 नम्बरका व्यक्तिहरूलाई लाग्दैन कि पैसा बचाउनु जरुरी छ। तपाईको बचत लगानी भन्दा पनि धेरै महत्त्वपूर्ण छ। अरू के सोच्दछन् र महसुस गर्दछन् चिन्ता नगर्नुहोस्। आफ्नो समयलाई बचत गर्ने र दुनियाँमा अरू बाटाहरू पनि छन्। दुनियाँको सबैभन्दा मुख्य तत्त्व हो कारण, तथ्यपूर्ण र गल्तीलाई सच्याउने। आर्थिक निर्णय गर्दा शान्त भन्दा पनि बढी कारण खोज्नु जरुरी देखिन्छ। जब कारण खोजिन्छ, लामो समयसम्म टिक्न सकिन्छ। यो सबैभन्दा मुख्य आधारशिला हो। धेरै पैसा कमाउनुको तथ्य समयसँग बढ्दै जान्छ। पहिले नभएका चिज पछि हुन्छ। पहिले गरेका काम आउने समयमा पनि त्यही हुन्छ भन्ने छँदै छैन। ब्ल्याक ज्याक र पोकर खेलाडीहरूलाई थाहा हुन्छ कि आउने सम्भावनाहरू। त्यो कुराहरूको योजना बनाऊ जुन कुरा योजना अनुरूप जाँदैन। तपाईलाई गल्तीका लागि खाली ठाउँ पक्कै पनि हुन्छ र दुनियाँमा थप्दै जानु जरुरी हुन्छ।
कति बेला के हुन्छ कसैलाई पनि थाहा छैन। यस्ता चिजहरूको बारेमा पूर्व योजना बनाएर तयार रहनु राम्रो हो र धेरै कठिन छ, जुन धेरै कठिन छ किनकि भविष्य देख्न सकिँदैन। भविष्यको विषयमा अलिकति चिन्तन गरेर धेरै लगानी र थोरै बचत जरुरी देखिन्छ। यो चिजको लागि पैसा कमाउने जुन चिज भविष्यमा देख्न सकिँदैन, तपाईले परिवर्तन गर्नुहुन्छ। हामी धेरै कुरा अहिले नै भविष्यवाणी गर्दछौँ। हाम्रो अहिलेको आवश्यकता नै भविष्यको आवश्यकता र चाहना हुँदै होइन र कहिले पनि हुँदैन। लामो समयका लागि सोच्न सक्ने, पूर्ण प्रयोगात्मक निर्णय लिन सक्ने धेरै गाह्रो हुन्छ। हरेक व्यक्ति परिवर्तनशील छन्। आज जे कुरा मनपर्छ भोलि परिवर्तन भएर जान्छ। त्यस्तै व्यक्ति समय अनुसार बदलिँदै जान्छ। हुन सक्छ कि अबको 10 वर्षपछि अहिलेका मान्छेहरूको कुनै काम नै नपरोस्। बितेका समयमा गरेका गल्तीहरूलाई केवल सच्याउनुको विकल्प छैन। दुनियाँ बदलिँदैछ। हरेक भूतका क्रियाकलापहरू परिवर्तन हुनै पर्छ। उदाहरणका लागि भूतकालमा गरेका व्यापार अहिले राम्रो पनि हुन सक्छ। त्यसलाई नै निरन्तरता दिन सोच्दछौँ किनकि निकै लगानी लगाइसकेका छौँ, तर अगाडि त्यही कामबाट सफलता पाउने कुनै पनि ग्यारेन्टी छैन। जो बित्यो त्यो बित्यो, जसरी त्यो छ जो हुनेवाला छ। नोक्सानबाट आफूलाई बचाऊ। पैसासँग जोडिएका कुराहरूको मूल्य के छ त्यो जान्नै पर्छ र त्यसलाई चुकाउन तयार हुनै पर्छ। सफल लगानीका लागि एउटा मूल्य चुकाउनु जरुरी छ, तर त्यसको करेन्सी डलरमा रुपैयाँमा हुँदैन। यो हो शर्त, डर, शङ्का, अनिश्चितता। यो कुरालाई हेर्न सजिलो छ जबसम्म यसलाई सामना गर्दैनौँ। एकदमै कम मान्छेहरूले मान्दछन् कि ठिक छ म मेरो पैसा घुमाइदिन्छु। तब हरेक कुरा फरक तरिकाबाट देखिन्छ। जब लामो समयका लागि लगानी गरिन्छ तब छोटा समस्याहरूको उतार चढावलाई पनि स्वीकार गर्नै पर्छ। केही नगरी बस्नु सकारात्मक सोचाइ भन्दा धेरै सामान्य कुरा हो। सोचाइ त्यसलाई सकारात्मक रूपबाट हामीहरू ध्यान दिन्छौँ र भन्छौँ सबै कुरा ठिक हुन्छ। या त तपाईँ धेरै पर जानुहुन्छ या त समस्यामा अल्झिनुहुन्छ। यो सोच्नुहोस् कि खतरा छ, तबसम्म पुरै ध्यान र जोस जिम्मेवारी लगाइन्छ। सकारात्मक या नकारात्मक भन्दा पनि जब खतरा आउँछ तब अझै बढी होसियारी र सम्भावनाका बाटाहरू देखिन्छ। धेरैभन्दा धेरै उन्नति र प्रगति हुन्छ। 2000 सालमा तेल निकाल्दा अर्थतन्त्रलाई राम्रो हुन सक्थ्यो। आवश्यकता आविष्कारको जननी हो। जब समस्याहरू आउँछ तब उपाय आफै उम्रिन्छ। खतरासँग जादुमय समाधान आफै लुकेर बसेको हुन्छ र स्वयं आउँदछ। हरेक सफलताको लागि धेरै समय लाग्दछ। हरेक कुरालाई स्वीकार गर्ने, हरेक लगानीकर्तालाई त्यो काम छान्नु पर्दछ जसमा कुल पाउनुको क्षमता धेरै होस्। धेरै लगानीकर्ताहरूलाई लामो समयसम्म कम खर्चिला व्यापारले नै धेरै लगानीहरू दिएका छन्। पूर्ण जानकारीहरूलाई आफ्नो जीवनमा अपनाएर जीवनलाई अझै बढी महत्त्वपूर्ण र मूल्यवान बनाउनुहोस् र धेरैभन्दा धेरै पैसा कमाएर आफ्नो जीवनलाई सन्तुष्ट पार्नुहोस्। धन्यवाद।